दर्शकबिन गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा 25 दिन पार गर्दैछ भने गत वैशाखको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराले आज बक्स अफिसमा 18 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ, यी दुवै चलचित्र बनाउन कति खर्च गरिएको थियो, यी दुवै चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुन कति कमाउनु पर्ने थियो र अहिलेसम्म कतिको कमाई गर्दै हिट भयो कि भइसके फ्लप भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनु होला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषय वस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको लेखन तथा डेब्यू निर्देशनमा निर्माण भएको सोशल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको शीर्ष भूमिकामा हामीले केकी अधिकारी, सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बरा, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, अमृत चाबागाईको सम्पादन, सुनिल छेत्रीको कोरियोग्राफी र प्रकाश सपुतको संगीत रहेको छ। बद्री अधिकारी निर्माता रहेको चलचित्रको कार्यकारी निर्माता राज घिमिरे हुन्। करिब 1 घण्टा 50 मिनट लामो यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएकै कारण बक्स अफिसमा राम्रो कमाई गरेको छ। चलचित्रको बजेट 1 करोड भन्दा पनि मुनि रहेको बुझिएको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा 80 लाखको ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1.5 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्दै 2 दिनमै चलचित्रले बक्स अफिसमा 2.30 करोड ग्रस कलेक्सन गर्दै हिट भइसकेको थियो। त्यसै गरी यस चलचित्रका वितरक अशोक शर्माका अनुसार चलचित्र बोक्सीको घरले 1 हप्तामा नेपालबाट मात्रै 6.05 करोड ग्रस कलेक्सन गर्दा 2 हप्ताभरि नेपालबाट मात्रै 8.50 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने अर्का वितरक प्रचण्ड मान श्रेष्ठले दिएको जानकारी अनुसार चलचित्र बोक्सीको घरले 3 हप्ता पार गरुञ्जेलसम्म नेपालबाट मात्रै 10 करोडको आंकडालाई पार गरेको छ। यो चलचित्र हाल 4थो सातामा प्रदर्शनरत छ। आज 4थो साताको 4थो दिन यानि कि 25औं दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा हिजो 24 दिन पार गरुञ्जेलसम्म नेपालबाट मात्रै झण्डै 10.30 करोड हारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 25औं दिन चलिरहेको छ। अर्ली इस्टिमेट आंकडाको हिसाबले चलचित्रले आज बक्स अफिसमा 3 देखि लिएर 4 लाख हारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। बोक्सीको घर चलचित्र 2081 सालको पहिलो म्यासिभ ब्लकबस्टर चलचित्र बनिसकेको छ। अब कुरा गरौं चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा दोस्रो निर्देशकीय चलचित्र हो मनसरा। सोशल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मेरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, शान्ति गिरी लगायतका कलाकारहरूलाई देख्न सक्छौ। शैलेन्द्र ध्वज कार्कीले खिचेको फिल्ममा उनकै लगानी रहेको छ। चलचित्र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। निमेश श्रेष्ठले सम्पादन गरेको चलचित्रमा झुमा लिम्बू, फोइसेल र सुशान्त गौतमको संगीत रहेको छ। यस चलचित्रलाई पहिलो दिन वैशाखको 21 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट ठिकठाकै समीक्षा पाएको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। करिब 2 घण्टा 18 मिनट लामो यस चलचित्रले पहिलो दिन 50 लाखको ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा झण्डै 1 करोड हारीको ग्रस कलेक्सन गरेको थियो। शुरूआती 2 दिनमा 1.5 करोडको ग्रस कलेक्सन गरेको चलचित्रले शुरूआती 1 हप्तामा नेपालबाट मात्रै 3.20 करोड ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको यसको निर्माण टिमले जनाएको छ। त्यसै त भने चलचित्रको कलेक्सन सार्वजनिक भएको छैन, तर पनि हामीले पाएको जानकारी अनुसार चलचित्रले 2 हप्ता पार गरुञ्जेलसम्म नेपालबाट मात्रै 4.5 करोड हारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्र अहिले 3रो सातामा प्रदर्शनरत छ। चलचित्र आज 3रो साताको 4थो दिन यानि कि 18औं दिनमा चलिरहेको छ। चलचित्रले हिजो बक्स अफिसमा 17 दिन पार गरुञ्जेलसम्म झण्डै 4.85 करोड हारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 18औं दिन चलिरहेको छ। अर्ली इस्टिमेट आंकडाको हिसाबले चलचित्रले आज 18औं दिन बक्स अफिसमा झण्डै 4 देखि लिएर 5 लाख हारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। करिब 1.5 करोड भन्दा माथिको लगानीमा निर्माण भएको चलचित्र बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुन 3 करोड बढी कमाउनु पर्ने थियो। चलचित्र अलरेडी बक्स अफिसमा हिट साबित भइसकेको छ। हौस् त, यति भन्दै अर्को भिडियो सम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नु होला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभरात्री।